नमस्कार, आदरणीय दर्शकवृन्द, कार्यक्रम अफ द बीटमा स्वागत छ। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गर्नुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। आउनुहोस् आजको अफ द बिटका प्रसङ्गहरू सुरु गरौं। सहमति कि बहुमति, अन्यलमा दलको नीति, स्वार्थ र स्वार्थीका लागि अनिर्णयको बन्दी बन्ने कति। महसुल नतिर्ने अस्पतालको पनि काटियो बिजुली, दस्तुर पचाउने खेलमा ककसको छ मिली जुली। र चाहिँदा भाँडो नचाहिँदा घाँडो बने कलाकार, देशको गहना नचिन्ने सरकार हो बेकार। नेता र दल शान्ति र संविधानका लागि सरकार बनाउने जोड घटाउमा लागेका होइनन् भन्ने कुरा घाम पानी जस्तै छर्लङ्ग भइसक्यो। सत्ता लोलुपतामा ज्याल चुहाउँदै राज्य र यसको संयन्त्र भनेको सरकार बनाउनेको बप्यौती हो नै भने चाहिँ गरी अभिव्यक्ति दिँदै हिँडेका छन् राजनीतिका असफल पण्डितहरू। राष्ट्र र राष्ट्रियताको पटक्कै ख्याल नराखी विदेशी चलखेलमा संलग्न हुनेदेखि आर्थिक लेनदेनको कारोबारसम्म शुरू भइसक्यो सरकार निर्माणका लागि। दलीय स्वार्थभन्दा माथि उठेर व्यक्तिको दबदबा शुरू भएपछि धमिलिएको राजनीतिमा कसले समात्ने हो माछा थाहा छैन। तर एउटा सत्य कुरो चाहिँ के हो भने अब बन्ने सरकारका लागि चुनौती दल मात्र होइन, शान्ति र संविधानको यात्रामा वार पारको राजनीति टिकाउने चुनौती पनि हो यो सरकार। बडो गजबको छ हाम्रो मुलुकको राजनीति, अझ विशेष गरी नेता र दलीय चरित्र। सहमतिको राव फलाकेर म्याथपका लागि राष्ट्रपतिको दैलोसम्म पुग्ने नेताहरू सत्ताको लोभमा बहुमतीय खेलतिर आफ्नो गुटलाई उक्साउन पार्टीभित्रै ब्ल्याकमेल गर्न समेत पछि पर्दैनन्। अब भन्नुहोस्, यी र यस्ता प्रवृत्ति र चरित्र भएका नेता मुलुकको सर्वे सर्वा बने के देश र जनताले सुख पाउला या शान्ति र संविधानको काम समय अगावै टुङ्गिएला? हुन त दल र नेताको कार्यशैली हेर्दा लाग्छ शान्ति र संविधानका लागि सरकार निर्माण नभएर आफ्नो र दलीय स्वार्थका लागि सत्ताको जोड घटाउ चल्दैछ। होइन भने भावी प्रधानमन्त्रीका एक प्रत्याशी पदको लोभमा किन लडाकु समायोजनको संख्या तोक्दैछ? किन पुनर्स्थापनमा जानेलाई लडाकु माथि मोल मलाई हुँदैछ? के एक नेताको धारणा अब काङ्ग्रेसी धारणा हो? होइन भने खै त काङ्ग्रेसबाट यसको खण्डन। कि पटक पटक सभासदको मोल मलाईमा मुछिएका नेताको पकडमा भएका सभासदहरूको बोली हो यो? अचम्म त के छ भने आफ्नो वरिष्ठ नेताको यो अभिव्यक्ति सच्याउन समेत आवश्यक ठानेन आफूलाई पुरानो प्रजातान्त्रिक पार्टीको हिमायती दिने नेपाली काङ्ग्रेसले। कुरो अभिव्यक्तिको मात्र होइन, चरित्रको पनि हो। शान्ति र संविधानका लागि सहमति सरकारको कसरत चलिरहँदा आफू अनुकूलका माननीयहरूलाई फेला पारेर बहुमतीय सरकारको नेतृत्व पनि आफैले गर्न पाउनु पर्ने दावी गर्नु कहाँसम्मको सत्ता मोह हो त वरिष्ठ नेताको?
के कांग्रेसी जनले यो चरित्रलाई नजरअन्दाज गर्न मिल्ने हो? सत्ता लोलुपतामा र्याल चुहाउँदै राज्य र यसको संयन्त्र भनेको सरकार बनाउनेको फेवा भने चाहिँ गरी अभिव्यक्ति दिँदै हिँडेका छन् राजनीतिका असफल पण्डितहरू। राष्ट्र र राष्ट्रियता सम्मलाई तिलाञ्जली दिन पछि परेका छैनन् सत्ता मोहमा जाकिएका हाम्रा नेता। आम जनताका सामु माटोमा मिलिन भइसकेको नैतिकताको केही अवशेषको भरमा राजनीति गर्दै आएका द्वैत चरित्रका नेतालाई देशको भविष्य सुम्पिए यसको जिम्मेवारी तिनै राजनैतिक दलले लिन सक्नुपर्छ। होइन भने सहमति र बहुमति भन्दै अन्यलमा परेको दलको नीतिको फाइदा उठाउँदै स्वार्थी रूपी नेताका लागि अबको राजनीति बन्दी बन्नुहुन्न। महसुल नतिर्ने सरकारी कार्यालयको विद्युत लाइन काटेर वाही वाही कमाएका ऊर्जा मन्त्री गोकर्ण विष्टलाई अब भने आफत पर्ने भएको छ, किनभने अस्पताल समेतको लाइन काटिएपछि उपचार नै प्रभावित भएका छन् ठाउँ ठाउँमा। विद्युत कटौती, अस्पताल बन्द हुने डर, कटौती नगरौं, लाखौं लाख महसुल उठ्न बाँकी छ। अचम्म त के छ भने वर्षौंसम्म महसुल नबुझाउने अस्पतालको हिसाबमा महसुल बापतको दस्तुर बुझाइसकेको तथ्याङ्क पनि फेला परेको छ। अब एकातिर महसुल नबुझाउने, अर्कोतिर महसुल बापतको रकम आफ्नै खल्तीमा हाल्ने कसको हो बदमास? हेर्नुहोस् त, अस्पतालको विद्युत लाइन काटिएपछि बिरामीको शास्ति अनि औषधिको यो क्षति। ऊर्जा मन्त्री गोकर्ण विष्टले जुन काम गरेका छन् त्यसबाट जन जनको वाई वाई त बटुलेका छन् उनले। अनि एउटा गतिलो नजिर बसेको छ भन्नेमा कसैको दुई मत छैन। तर जसरी ऊर्जा मन्त्री विष्टकै सहभागितामा विद्युत महसुल नतिर्ने सरकारी कार्यालयको लाइन काटिएको छ, त्यसबाट ती कार्यालयहरूले एउटा सबक त सिके होलान्। तर जनताको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अस्पतालको लाइन काटिनाले एउटा घाटा त भयो नै, त्यो सँगसँगै अर्को लाखौंको घाटा बेहोर्न बाध्य छन् अस्पतालहरू। प्रसङ्ग जिल्ला स्वास्थ्य कार्यालय बाराको हो। 34 लाख भन्दा बढी बकेउटा रहेको भन्दै नेपाल विद्युत प्राधिकरण वितरण शाखा कलैयाले स्वास्थ्य कार्यालयको लाइन काट्यो, जसका कारण अस्पतालमा बिजुलीबाट हुने काम त ठप्प भयो नै, त्यो सँगसँगै जिल्लामा सञ्चालन हुने विविध खोप कार्यक्रम अन्तर्गतका खोपहरू काम नलाग्ने अवस्थामा पुगेका छन्। 24 घण्टा फ्रिजमा राख्नुपर्ने खोप लाइन काटिएपछि ती खोप पूर्ण रूपमा बिग्रिएका छन् भने खोप लगाउन कार्यालय आएकाहरू त्यसै फर्कँदैछन्। हाम्रो यो विद्युत लाइन काट्दाखेरि बिरामीहरूलाई र हामीले सेवा दिनेमा त अवश्य नै प्रभाव परेको छ, किनभने तपाईँको खोपमा त सधैँभरि भ्याक्सिनहरू फ्रिज गरेर राख्नुपर्ने अवस्था हुन्छ, कोल्ड चेन मेन्टेन गर्नुपर्ने हुन्छ, साथै हाम्रो एआरभी सुईमा पनि त्यो कोल्ड चेन मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। भ्याक्सिन चाहिँ बिग्रिने अवस्थामा गइरहेको छ, बत्ती भएन भने भ्याक्सिन चाहिँ बिग्रेर जान्छ र अहिले चाहिँ भ्याक्सिनको गुणस्तरमा समेत कमी आइरहेको छ। जुन भ्याक्सिन गुणस्तर यदि कम भयो भने 100% काम गर्ने अवस्थामा आउँदैन। एकातिर स्वास्थ्य कार्यालयको अवस्था यस्तो छ भने विद्युत प्राधिकरण कलैया शाखाका प्रमुख सुरेन्द्र प्रसाद अग्रहरी भने विद्युत अति आवश्यक हुने ठाउँको लाइन नकाटेको बताउँछन्। स्वास्थ्य कार्यालय लगायत अन्य कार्यालयहरूको लाइन काटेका छौँ र बकेउचाको हिसाबमा हेर्दाखेरि जिल्ला जन स्वास्थ्य कार्यालय अस्पताल यिनीहरूको सबै गरेर लगभग 34 लाखभन्दा माथि जरिवाना समेत गरेर बाँकी बकेउचा रहेको छ। स्थिति के हो त्यसमा हामीले खालि जिल्ला
अहिले क्वार्टरहरू र केही अरू मिटरबाट चाहिँ लाइन काटेका छौँ। तर मुख्य जुन जनताले प्रत्यक्ष स्वास्थ्य उपचारमा असर पर्ने ब्लकले चाहिँ हामी काटेको चाहिँ छैन। लाइन काटिएको हो या नकाटिएको, यो त काम नलाग्ने खोपले प्रष्टै पार्छ। तर हाम्रो भन्नु के हो भने, यस्तो कार्यालयको लाइन काट्दा प्राधिकरणले बुद्धि पुर्याउनु पर्थ्यो। प्राधिकरणलाई यसो भनिरहँदा अर्को कुरा के भने, लाइन काटिनुमा सबैभन्दा दोषी स्वयं जिल्ला स्वास्थ्य कार्यालय नै देखिन्छ। प्राधिकरण र स्वास्थ्य कार्यालयको गैर जिम्मेवारपनले यो अवस्था आयो। अब यसको मुख्य जिम्मेवारी कसले लिने, प्राधिकरणले वा जिल्ला स्वास्थ्य कार्यालय बाराले? नेपाली समाजको पीरमर्का बेथार वीरताको गाथालाई शब्दमा उनेर आम नेपालीको मन मनमा बस्न सफल एउटा गायक, आफ्नो जीवनको उत्तरार्धमा भने जीवन जिउनका लागि भिख माग्दैछ। कलाकारलाई देशको गहना ठान्ने सरकार कलाकारको अवस्थाप्रति भने बेखबर देखिएको छ। उमेरले 69 पुगेका वरिष्ठ लोकगायक सोम बहादुर ढला आर्थिक अभावकै कारण रोग पालेर सहयोगको याचना गर्दैछन् सरकारसँग। कुनै जमानामा आलु र तामा हजुर छेपारोलाई जामा जस्ता लोकप्रिय गीत गाएर आम नेपालीलाई साङ्गीतिक स्वाद चखाएका ढलान आज रोगले फलिँदा न त कोही स्रष्टा पुगेका छन्, न त कलाकारको हक हितका कुरा फलाक्ने नेता। कला र कलाकारितालाई जीवन्त राख्न करोडौं खर्च गर्ने सरकारले कलाकारको अवस्थाप्रति चनाखो बन्नु पर्छ कि पर्दैन? यदि कलाकार राष्ट्रका गहना हुन्, भन्नलाई त सरकारले कलाकारलाई देशका गहना हुन् भन्छ, तर उसको व्यवहारबाट भने चाहिँदा लगाउने नत्र दराजमा थन्क्याउने गहना जस्तै भएका छन् हाम्रा कलाकारहरू। आफ्नो जवानी कलाकारितामा खर्चेर देशको नाम विश्वमा चिनाउन लागि पर्यो, तर बुढेसकालमा अनि अशक्त हुँदा भने अल्पत्र हुनु पर्छ र सहयोगको लागि हात फैलाउँदै हिँड्नु पर्छ। २०३२ सालमा रेडियो नेपालमा रेकर्ड भएको एउटा गीत आलु र तामा हजुर छेपारोलाई जामा आही भ्याकुतालाई इष्टकोट हो। दर्शकवृन्द, यही चर्चित गीतका गायक 69 वर्षीय सोम बहादुर खलान यति बेला सहयोगको लागि हात फैलाइरहेका छन्। मकवानपुरको भीम फेदीमा जन्मिएका घलान हाल हेटौडाको कर्रामा बस्दै आएका छन्। 6 महिना यता घलानको 81 स्वर सुक्यो, उच्च रक्तचापको रोगी अहिले राम्रोसँग उठ्न समेत सक्दैनन् उनी। एकजना चर्चित स्रष्टा 6 महिनादेखि फलिँदासम्म केन्द्रका ठूला बडाको कुरा त परै जाओस्, मकवानपुरकै कलाकार समेत उनलाई भेट्न पुगेका छैनन्। गरीब परिवार, घरमा श्रीमती र आफू मात्र, कसैले देला छैन, मृत्युको प्रतीक्षा गरेर बसिरहेका छन् एक चर्चित स्रष्टा। यसो गरिदिउला उसो गरिदिउला त धेरैले भने, तर कहीँबाट केही भएन भन्छिन् घलानकी धर्म पत्नी। कार्यक्रमको बेलामा उहाँहरू आउनु भएर रोज मोक्तान अनि को को केटीहरू पनि थिए, 2-3 जना थियो। उहाँहरू आएर अनि यहीँबाट गीत चाहिँ लिएर गएको। अनि अहिले पनि उहाँले के भन्नुभयो भने, मेरो दादाले पछि लोकगीत पनि एउटा एल्बम भन्दा बेसी नै बनाउनु भएछ, तामाङ गीत पनि बनाउनु भएछ। अनि मेरो दादाले पछि अनि म एल्बम निकाल्ने, मलाई को सहयोग गर्ने मान्छे निस्केको छ भनेर भन्नुभएको थियो।
बोल्न खोज्दा बोली फुट्दैन, हाम्रा अगाडि गहभरि आँसु बनाई आँसु मार्फत आफ्नो पीडा दर्शाए खलानले। आफ्नो देशका स्रष्टालाई सम्मान गर्न नजान्ने सरकारलाई पोल्ले छ खलानका यी आँसुहरूले। कलाकार दराजमा थन्क्याउने गहना होइनन्, कलाकार त देशको परिचय हुन्। यो बुझोस् सरकारले र कलाकारको यस्तो अवस्था अबदेखि कहिल्यै पनि देख्न नपरोस्। बस कला र कलाकारलाई सम्मान गर्नेहरू यति चाहन्छन्। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो पहल, तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षा छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुन्छ। नमस्ते, अफ द बिटको नै बिटमा रहौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।